नंबर 3 वडा कार्यालय म वडा अध्यक्षको पदभार कार्यक्रम अहिले भइराखेको छ र यस पदभार कार्यक्रमका आजका प्रमुख अतिथि पटारी नगरपालिकाका नगर प्रमुख जी यसै वडाका वडा सदस्य जीवहरू 7 नम्बर वडा वडा पाल्नु भएका वडा अध्यक्ष जी विभिन्न राजनीतिक दलबाट पाल्नु भएका प्रमुख तथा प्रतिनिधि जीवहरू पूर्व प्रतिनिधि जीवहरू र यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण पत्रकार जीव लगायत सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म वडा अध्यक्षको तर्फबाट र यस वडा कार्यालयको तर्फबाट सम्पूर्णमा हार्दिक नमस्कार। वडा सचिवले धेरै कुरा भनि पनि सक्नु भएको छ। म आज पहिलो पदभार कार्यक्रम ग्रहण गर्दै गर्दा सर्वप्रथम त 74 सालमा निर्वाचित भएर जुन 5 जना वडा अध्यक्ष लगायत 5 जना निर्वाचित जनप्रतिनिधिजीहरूले विगत 5 वर्षमा धेरै काम गर्नुभएको छ र सर्वप्रथम त म उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। पहिलो वडा कार्यालय उहाँहरूले अनुभव धेरै कुरा लिइसक्नु भएको छ। काम गर्ने शैली तरिका विधि विधान सब चिज लिएर उहाँहरूले आफ्नो 5 वर्ष कार्यकाल पुरा गरी आज दोस्रो कार्यकालको लागि मैले पदभार ग्रहण गर्दै गर्दा सर्वप्रथम निवर्तमान जनप्रतिनिधिजीवहरूलाई म हार्दिक धन्यवाद र उहाँहरूको 5 वर्ष कार्यकालको शुभकामना र धन्यवाद दिन चाहन्छु। विगत 5 वर्ष कार्यकालमा उहाँहरूले धेरै काम गर्नुभएको छ र कति काम गर्न अपुरो काम होला बाँकी होला योजनाहरू छन्। धेरै काम बहुवर्षीय काम गर्नुपर्ने काम पनि हुन सक्छन् र उहाँहरूले गर्नुभएको कामहरूलाई राम्रा कामहरूलाई जो जनमुखी छ जनताको लागि अति आवश्यक कामहरू छन् ती कामहरूको लागि म निरन्तरता दिने नै छु र केही काम पर्दा र केही सार सल्लाह लिनु पर्दा म पूर्व जनप्रतिनिधिहरूसँग राय सल्लाह सुझाव लिएर नै अगाडि बढ्नेछु भन्ने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यसै गरी यो वडा भनेको चाहिँ 14 वडा वार्डमध्येको एउटा केन्द्रको वार्ड पर्छ र मुख्य बजार पनि यही पर्ने हुँदा र म र मेरो नगर प्रमुख दुवैजना निजी क्षेत्रबाट आएका छौँ। हामीले विभिन्न सङ्घ संस्थामा काम गरेको अनुभवहरू छ बजारमा काम गरेका हाम्रा अनुभवहरू छन् ती अनुभवहरूलाई पनि हामी यस जनप्रतिनिधिको हिसाबले काम गर्ने अवसरको मैले रूपमा लिएका छौँ र जनमुखी काममा हामी केन्द्रीकृत नै हुनेछौँ। यो बजार भएको हुँदा यहाँ फरमैला व्यवस्थापनको कुरो छ ट्राफिक व्यवस्थापनको कुरो छ खानेपानी र यो खोला पारी गएदेखि खानेपानीको समस्या तटबन्धनको समस्या शिक्षा स्वास्थ्य रोजगारका समस्याहरू छन् र यो पारी गएको हाम्रो यो नगरभरिको एउटा डम्पिङ साइट छ त्यसलाई व्यवस्थापन गर्ने कुराहरू छन्। यी कुराहरूमा म वडा अध्यक्षको हैसियतले नगर कार्यपालिकाको मिटिङमा यी कुराहरू पक्कै पनि म राख्नेछु र यसमा हाम्रो नगर प्रमुखज्यूले पनि प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ। यसमा हामी छिटै नै अघि बढ्नेछौँ र सुकुमवासी अव्यवस्थित बसोबासीहरूलाई हामीले लाल पूर्जा दिने काममा सङ्घीय सरकारबाट भूमि व्यवस्थापन आयोग गठन भइसकेर उसले आफ्नो कामहरू अगाडि बढाइसकेको अवस्थामा हामी पहिलो प्राथमिकता दिएर यो लाल पूर्जा वितरण गर्ने कार्यक्रममा पनि नगर प्रमुखै हुनुहुन्छ। यो कुरामा पनि हामी अगाडि तत्कालै बढ्नेछौँ र यहाँका जनसरकारका विषयमा र यस वडाबाट हामीले दिनुपर्ने धेरै सेवाहरू छन् सिफारिसहरू छन् झन्डै 4 दर्जनभन्दा बढी सिफारिसहरू वडा कार्यालयबाट दिनुपर्ने हुन्छ। ती सिफारिसहरूमा कुनै पनि विधि प्रक्रियाबाट आएका कामहरूलाई यस कार्यालयमा चाहिँ म समय लिएर र उहाँहरूको समयलाई बर्बाद हुने गरी म काम गर्नलाई चाहिँ म छिट्टै काम गर्ने छिट्टै सेवा दिने गरी अगाडि बढ्नेछु भन्ने पनि प्रतिबद्धता व्यक्त गर्दछु। यहाँहरूबाट आएका विधि प्रक्रियाबाट आएका हरेक सिफारिसहरूलाई म छिटोभन्दा छिटो उहाँहरूको समय पैसा हरेक चिज बचत हुने गरी उहाँहरूको काममा म पहिलो प्राथमिकता दिनेछु भन्ने पनि म प्रतिबद्धता गर्दछु र हामीले हिजोको दिनमा नभएका कामहरू धेरै होला र यहाँहरू जनताबाट आएका कुराहरूलाई भोलिको दिनमा छिटै नै समाधान गर्नेतर्फ हामी अग्रसर हुनेछौँ। छिटै नै हामी अहिले नगर कार्यपालिकामा अहिले हामी 16 जना मात्रै छौँ
एक्काइस निर्वाचन हुँदैछ, हामी 24 जनाको नगर कार्य समितिले पूर्णता पाउनेछ 21 गतेपछि। त्यसपछि हाम्रो नगर सभाको 75 जनाले पनि पूर्णता पाइसकेपछि हामी मिटिङमा बसेर हिजोका राम्रा कामहरूलाई निरन्तरता दिँदै र नयाँ कामहरू जो नगरले गरिहाल्नुपर्ने कामहरूमा हामी अहिले सबै आउने जति जनप्रतिनिधिहरू एउटा युवा, एउटा क्षमतावान र एउटा गर्न सक्ने हैसियत भएको जननिर्वाचित भएको हुँदा ती कामहरूमा हामी प्रतिबद्धता हुनेछौँ। अहिले हामी धेर बोलेर भन्दा पनि भोलि काम गरेर देखाउने हामी प्रतिबद्धता हुन्छौँ। हामी सेवक भएर काम गर्नेछौँ, शासक होइन, सेवक भएर, र सम्पूर्ण कर्मचारीज्यूहरूलाई पनि जनताबाट आफ्नो काममा ढिला सुस्ती नगरिकन काम अगाडि बढ्दै बढाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। मैले जनताको काम गर्नलाई कर्मचारीज्यूहरूलाई दबाब दिनुपर्ने म र मैले भन्नुपर्ने अवस्था सिर्जना नहोस्, किनकि जनताको काम गर्नको लागि हामी आएका हौँ र ती कामहरूले पहिलो प्राथमिकता पाउनुपर्छ। र ती कामहरूमा तपाईँहरूले ओल्झ्याउने, ढिलो गरिदिने, विभिन्न बाहनाबाजी गरिदिनु हो भने त्यसमा मैले एक्सन लिनै पर्छ। तसर्थ मैले एक्सन लिने अवस्था सिर्जना नहोस् यहाँहरूलाई पनि म जानकारी गराउन चाहन्छु। र आउँदो 5 वर्ष कार्यकालमा मैले सुशासन कायम सहित यहाँहरूलाई अनुभूति दिने गरी काम गर्नेछु। र नगर प्रमुख पनि यहीँ साँची हुनुहुन्छ र 14 वटा ओडामा जनचाहना बमोजिमको काम गर्नमा मेरो र एउटा ओडा अध्यक्षको हैसियतले, नगर कार्यपालिकाको सदस्यको हैसियतले गर्नुपर्ने कुनै काममा म पछि पर्ने छैन भन्दै आजलाई सम्पूर्ण यहाँ उपस्थित हुनुहुने प्रमुख लगायत उपस्थित सम्पूर्णमा हार्दिक धन्यवाद दिँदै अहिलेलाई बिदा हुन्छु। हस्त, धन्यवाद।